महाशिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शन गर्न देश विदेशका साधुहरू आउने क्रम बढ्दैछ। स्वदेश र विदेश गरी भारतका विभिन्न मठ मन्दिरका साधु स्वामी तथा योगीहरू पशुपतिनाथ, डोलेश्वर, कामालोचन घाट आदिमा बस्ने गर्छन्। पशुपति क्षेत्रको वातावरण स्वच्छ बनाउन एक हप्तादेखि नै तीनवटा सुरक्षा निकाय, स्थानीय तह लगायत संस्थाले सफाई अभियान सञ्चालन गरिरहेका छन्। शिवरात्रिका दिन बिहानैदेखि दर्शनार्थीको भिड लाग्ने हुँदा जुत्ता चप्पल व्यवस्थापनका लागि 5 स्थान छुटाइएको छ। त्यस्तै पशुपति क्षेत्रमा मासु, मदिरा, गाँजा, भाङ लगायत नशालु पदार्थ बेचबिखन निषेध गरिएको छ। साधु सन्तका लागि आवश्यक निशुल्क भोजन, पानी, चिया र बसोबास समेतको व्यवस्था मिलाइएको छ। चिसोबाट बस्नका लागि धुनी जगाउन दाउराको व्यवस्था पनि मिलाइएको छ। महाशिवरात्रि पर्वको पर्सिपल्ट एकादशीका दिन बाटो खर्चसहित साधु सन्त जोगी बाबाहरूका लागि विदाईको व्यवस्था समेत भइसकेको छ। परमात्मालाई चिनेको छु भनेर जबसम्म हामीले स्वयंलाई चिन्दैनौँ, स्वयंलाई चिन्ने प्रयास गरौँ, जान्ने प्रयास गरौँ। म शरीर होइन, म संसार होइन, म इन्द्रिय पनि होइन, म मन पनि होइन, म जीव पनि होइन, म ईश्वरी पनि होइन, म Thank you.
Oh,
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।